Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Yes, sir. All good. And yours? Fine, fine. So, how's your study? Pretty well. Trying your best. Yes, sir. So, what about math class? How are you feeling? I'm enjoying it. Thank you. So, कतिको बुझिरहेछौ कस्तो छ अहिलेसम्म कतिवटा क्लास लियौ सुरुदेखि हो सुरुदेखि नै. But I missed, I guess, 1 I 2 class. missed two classes. Yes. So, I think you can get the link and you should ask or you should visit my YouTube channel. Yeah, I tried to, but I didn't get your YouTube channel name, so I just gave up. And I thought of asking you, but So, okay, just can wait. you say me the name? Sure, in chat box I'll send the link. Just Okay, sir. That will be great. Thank you. yeah, so that you can just find it. Just find it, and then I'll welcome. Till then, I will welcome others. Yeah, they are coming here. Yeah, you can see one is in the waiting list. So अरू आउँदै आउँदैछन्. गुड गुड गुड. चाँडै टाइम आउनु पर्ने लौ. स्वागत पनि आयो. श्रेया वेलकम वेलकम. आउने जाने कुनै क्रम भइरहेछ. सो स्वागत के अनि के छ अरू अरू के छ हालको भन्नु पर्यो खै श्रेया यता मैले गर्दा के कस्तो छ कस्तो क्लास भइरहेछ भन्नु पर्यो. अहिलेसम्म क्लास लगभग हामीले त कति 7-8 वटा क्लास लिइसक्यौँ हैन. के छ कस्तो कस्तो लागिरहेछ भन न. तबसम्म स्टुडेन्टहरु आउँदै गर्छन्. समयको सदुपयोग मात्रै गरौँ. के छ स्वागतलाई कस्तो लागिरहेछ अहिलेसम्म क्लास? सर राम्रै छ, इफेक्टिभ छ सर, बुझिरहेछ. बुझिरहेछ. अरु केही फिडब्याकहरु? फेरि म यो सबै युट्युबमा पनि राख्छु हैन. सो जसले गर्दाखेरि पछि मलाई पनि सजिलो होस्. फिडब्याकहरु जरुरी छ. राम्रो छ, ठीक छ. अझै के गर्दाखेरि राम्रो हुन्छ? अरु के छ? शेयरिङहरु गर्यो भने झन् राम्रो हुन्छ के भनेर. सर त्यस्तो केही छैन, सुधार्नु पर्ने त्यस्तो छ केही छैन सर हजुरको तर्फबाट त. सबै राम्रो छ. थ्यांक यू. केही नै हैन, धेरै कुरा हुन्छ त्यो त मन पराइदिएछ तिमीहरुले. त्यति मन पराउनु भन्ने ठुलो कुरा हो. एनीवे जस्ट अरु कसैलाई केही छ भनौं. बसौं साथीहरु आइपुग्छन्. अनि आज सकेसम्म अब हेर यो थोरै टाइम छ. त्यसमा पनि धेरै कुरा सिकाउनु छ हैन. सो आइ एम ट्राइङ माइ बेस्ट. ल हेरौं कतिको सकिन्छ. अरु कसैलाई 11 12 को पनि मैले कोर्सहरु राखिदिएको छु. 11 मा गएपछि मज्जाले च्याप्टर वाइज तिमीहरुले हेर्न सक्छौ. सो अरु स्टुडेन्ट्सहरु के छ खै इन्टरेक्सन हुनु पर्यो नि त. खै भन्नु पर्यो कि यस सर भन्ने त्यति मात्रै हो र. कस्तो हैन तिमीहरुले के फिल गर्छ कस्तो भइराछ. छ कसैलाई के भन्नु पर्ने. एनीवे ठीक छ. अरु के नाम लिएरै भन्नु पर्छ. अरु को छ? श्रेयाले के भन्नु पर्यो ल. श्रेया भन त. श्रेयाले भन्नु पर्यो. श्रेया भेरी श्रेया. Are you there, Shreya? Are you listening? Yes, sir. Yes, sir. के छ र कस्तो लागिरहेछ क्लास अहिलेसम्म? क्लास कस्तो रह्यो? हप्ता लगभग 7-8 वटा क्लास त हामीले लियौं. अब आउँदैछ जब ठिकै छ. ठिकै छ.
ठिकै छ गुड गुड अरू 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 अनिसा अबिन आशिकाले त भएको मैले मेरो युट्युब च्यानल धेरैले भेटेको छैन भन्दै थिएँ मैले यो च्याट ग्रुपमा राखिदिएको छु त्यहाँ अरू पनि तिमीहरूलाई चाहिने कुराहरू छ मैले त्यो यहाँ च्याट ग्रुपमा हाम्रो लिङ्क छ युट्युबको लिङ्क राखिदिएको छु दुईवटा भिडियोको त्यो हेर्नु चाहिने कुराहरू त्यहाँबाट खोज्न सकिन्छ अझै केही अप्ठ्यारो भयो भने त्यहाँ प्लेलिस्ट हुन्छ प्लेलिस्टमा गयो भने च्याप्टर वाइज भिडियोहरू भेट्न पाइन्छ जस्तो लिमिटको चाहियो डेरिभेटिभको चाहियो होइन इन्टिग्रेसनको चाहियो भने च्याप्टर वाइज लिङ्क हुन्छ त्यहाँ प्लेलिस्टमा जाने प्लेलिस्टमा गएपछि ठ्याक्कै च्याप्टर वाइजै भेटिन्छ होइन भने नत्र भने भिडियोहरू खोज्नुपर्छ सो ओके आज हामी कतिजना भयो 8 जना छौँ सो ओके 11:40 पनि भइसक्यो म सुरु पनि गर्छु अब धेरै नकुरौँ आउँदै जान्छन् म एड गरौँला शशाङ्क आएछ म ओके शशाङ्क पनि आइसक्यो सो शशाङ्क क्यान यु हियर मी Yes, sir. हाउ आर यु Fine, sir. फाइन फाइन अरू के छ भने पढाइ कस्तो चलिरहेछ ठिकै छ तयारी कस्तो छ ठिकै छ ठिकै छ ल त्यसो भए अब सुरु गरौँ है धेरै आउने जस्तो देखिएन यहाँ 7-8 जना भयौँ अब यसलाई कन्टिन्यू हामी अब ल आज मैले चाहिँ सेयर गर्न खोजेको डिटर्मिनेन्ट र म्याट्रिक्सको बारेमा आज कुरा गर्छु सो अब हामी स्लाइडतिर लाग्छौँ आउनेलाई म एड गर्दै जान्छु त्यो नेटवर्कहरू गइरहेको छ रिजोइन गर्दै गर्नु फेरि पनि हामी 1 घन्टै पढ्छौँ सो ओके सो लागौँ हामी स्क्रिनतर्फ आज मैले स्लाइड बनाइसकेको छु अब हेरौँ कतिको आज कुरा गर्न सकिन्छ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट एकदम इम्पोर्टेन्ट छ त्यसमा पनि बेसिक कुराहरू अझै अनि केही 11 का कुराहरू पनि म दिन्छु ट्रिक्सहरू यहाँ डिटर्मिनेन्टको कुरा पनि आउँछ के कतिको पढ्या छ अलिअलि त थाहा होला नि कसैले केही थप त त्यसमा के थाहा छ अहिलेसम्म थाहा पाएको भन त म्याट्रिक्स डिटर्मिनेन्टमा एनीबडी आइसमा पनि आएछ ल कसैले केही थप्छ कि मै सुरु गर्नु पर्यो म्याट्रिक्समा रो भनेको हुन्छ है सबैले पढेछ नि Yes, sir. रो भने के हो Row भनेको horizontal. सेन्ट्रल ओके रो कि भर्टिकल Horizontal is row, vertical चाहिँ column. आई स्योर एकदम स्योर हो Yes, sir. अरू कसैलाई केही कन्फ्युजन छ कि त्यही हो श्रेयाले भने कि ठिक हो आशिकाले थप्ने केही त्यही ठिक छ ओके सो द्याट्स राइट होरिजन्टल रो नै हुन्छ भर्टिकल कलम हुन्छ भने आज चाहिँ अलिकति केही कसैलाई डाउट छ कन्फ्युजन छ भने म ती ट्रिक्सहरू पनि दिन्छु कसरी सम्झिने सो लेट्स स्टार्ट आज सुरु गरौँ आजको हाम्रो च्याप्टर फर्स्टबाट हामी कुरा गर्दैछौँ यसमा म्याट्रिक्स नै रहेछ हाम्रो हजुर सर म्यानेजमेन्टको म्याथ्स र अनि साइन्सहरूले लिनेको म्याथ्स एउटै हुन्छ कि फरक हुन्छ अलमोस्ट सेम हुन्छ त्यहाँ केही अहिले इन्ट्रान्सको लागि अहिले फेरि यसपालिदेखि सायद बेसिक कोर्सै राख्छ एउटै हुन्छ 11 को म्याथ त्यो अनि धेरै च्याप्टरहरू पनि मिल्ने भएकोले यो लिइराख्दा धेरै सजिलो हुन्छ अहिले ब्रिज कोर्स हामीले पढाइराख्दाखेरि मिल्ने नै पढाएको हुन्छ डिटेलमा हामी त्यहाँ धेरै चाहिँ फरकताले जाँदैन सबै मिल्ने कुरा नै पढाइरहेको हुन्छ अनि 11 देखि भनौँ न दुईटैको म्याथ साइन्स र केमिस्ट्रीको सरी उता म्यानेजमेन्टको म्याथ एउटै राख्ने भन्ने कुरा भइरहेको छ होइन सो नयाँ कोर्स लागु भयो भने मेरो म्याथ एउटै हुन्छ सो अहिले क्लास लिइराख्दा पनि धेरै फाइदा हुन्छ डेरिभेटिभ तिमीहरूले 12 क्लासमा गएर फेरि पढ्नुपर्छ उता ब्याचलरमा फेरि बिबिएमा पनि म्याथ पढ्नु पर्यो भने त्यही म्याथ पढ्नुपर्छ सो अहिले म के सजेस्ट गर्छु भने सबैले सकेसम्म म्याथ चाहिँ पढ्नु म्याथ पढ्यो भने धेरै फाइदा गर्छ किन बिबिएमा तिमी म्यानेजमेन्टमा गए पनि बिबिए बिबिएस तर्फ अब एमबिएमा सम्म पनि म्याथ लाग्छ सो पछि तिमीहरूलाई झन् अहिले पढेन भने पछि गाह्रो हुन्छ बरु अहिले पढ्दै गयो भने
हल्का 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 बुझे पनि पछि काममा लाग्छ। बिबिएमा म्याथ हुन्छ, बिबिएसमा म्याथ हुन्छ, सबैमा हुन्छ, 12मा त म्याथ नै हुन्छ। त्यही भएर त्यस्तो गाह्रो छैन, म्याथलाई तिमीले त्यस्तो गाह्रो भन्नु भएन। पहिलेदेखि प्र्याक्टिस गर्दै गयो भने सजिलो हुन्छ। म्याथ काम लाग्छ, दुइटैमा काम लाग्छ। सो पढेको राम्रो। अहिले इन्ट्रान्समा फेरि त सबैले सोध्छ, इन्ट्रान्स भनेको 10 क्लासमा बेस्ट, अनि हल्का अलिकति अहिले हामीले पढाएको पनि पुरै डिटेलमा पढाएको छैन। 10 र 11लाई लिङ्क गरेर अलिअलि 11 को अलिकति 10 र अनि बिचमा त्यो ट्रिकवाला क्वेसनहरू पढाइरहेछ। सो सबै काम लाग्ने भएको त्यो पढ्नु चाहिँ राम्रो। अरू कसैले केही छ सोध्नुपर्ने? अब हामी लाग्छौँ त्यसो भए स्लाइडतर्फ है त। म्याट्रिक्सको कुरा गर्दै थियौँ। म्याट्रिक्स भनेको के त हामी सबैले थाहा बुझेकै कुरा हो। म्याट्रिक्स भने के हो? Matrix is an arrangement of numbers in certain के त rows and columns enclosed by small or big brackets हुन्छ। सानो या ठुलो ब्र्याकेट राखे पनि हुन्छ, दुइटै राखेर हुन्छ, तर दुइटै मिक्स गर्न मिलेन है। सो जस्तो इक्जाम दिनु पर्यो भने त्यो भयो एउटा म्याट्रिक्स भयो हैन। दुइटै चाहिँ के हुनु पर्यो भने यो पनि स्मल यो पनि स्मल हुनुपर्छ कि दुइटै बिग ब्र्याकेट राख्न पाइन्छ। अर्को पनि इक्जाम्पल जस्तो यो पनि भयो, बिग ब्र्याकेट कि लेख्नु कि दुइटै राख्नु के त स्मल ब्र्याकेट। अनि त्यसपछि एउटा अर्को पनि इक्जाम्पल हेरौँ। यो भनेकै म्याट्रिक्स सबैले पढिसकेकै कुरा हो। यो भयो हाम्रो कसरी त रो र कलम भनेर हुन्छ। रो र कलम के हो कन्फ्युजिङ छ भने मैले बुझाउँछु। रोज र कलम्स राखेर सिम्पल। अब किन पनि म्याट्रिक्स पढ्नु पर्यो भने कुरा गर्छौ, जस्तो सिम्पल भन न, क्लासमा तिमीहरू बस्छौ पढ्छौ, यदि बेन्च नै जिगज्याग राखिदिने हो भने क्लासको कुनै अर्थ हुँदैन। क्लासमा बस्न आउन जान कति गाह्रो हुन्छ। तर त्यो एउटा रोममा राखे हुन्छ, कलममा राख्दै हुन्छ, कति सजिलो हुन्छ। अर्को कुरा कम्प्युटरमा पछि गएर धेरै डिटेलमै पढ्नुपर्छ। यो म्याट्रिक्सको एप्लिकेसनहरू थुप्रै छ, या पढाएको छ भने तिमीहरूलाई थाहा भएकै कुरा हो। एउटा अर्को इक्जाम्पल दिन्छु। जस्तो तिमीले बुक राख्छौ ऱ्याकमा, आफ्नो बुक सेल्फ हुन्छ नि, त्यो बुक सेल्फमा तिमीहरूले आफ्नो बुक राख्दाखेरि यदि मिलाएर राखेका छौ भने कति सजिलो हुन्छ खोज्न, होइन भने खोज्दा खोज्दै हैरान हुन्छ। अनि दिदी बहिनी भाइ छ भने झगडा हुन्छ, मेरो बुक कता कता पारिदियो। सो तर बुक मिलाएर राखेको छ भने ठ्याक्कै सजिलो। अर्को हाम्रो यो अहिले चाहिँ ठ्याक्कै सुपर मार्केटहरूमा हुन्छ नि, ठ्याक्कै त्यहाँ सबैमा सीसी क्यामेरा राखेको हुन्छ कि, त्यो यो रोमा यो गयो भने ठ्याक्कै बुक भेटिन्छ। या लाइब्रेरीमा ठुलो लाइब्रेरीमा गयो भने यो रोमा यो कलममा यो बुक छ भने ठ्याक्कै भेट्न सकिन्छ। सो त्यो त स्ट्रिम अनुसार राख्दै आउँछ। यो साइन्सको बुक हो, यो आर्ट्सको बुकहरू सबै, अनि खोज्न सजिलो हुन्छ भनेर यो सिम्पल मैले हल्का मात्र आइडिया दिएँ। पछि यो म्याट्रिक्सको थुप्रै एप्लिकेसनहरू छ, पछि हामी गएर क्वेसनहरू सल्भ गर्नलाई पनि यसलाई युज गर्छौँ। अरू एप्लिकेसन हामी पढ्दै जान्छौँ। अहिले हल्का मात्रै के भन्यो भने जस्तो हामीले अहिले पनि फिल गरेकै र हामीले भोगिरहेको कुराहरू मात्र जोड्या। श्रेय। सो यो भयो एप्लिकेसन। त्यही भएर ल अब यसपछि हामीले जान्नुपर्ने कुरा जुन थियो अघि भनेकै, सो होरिजन्टल जुन लेख्छौ यो होरिजन्टली लेफ्ट राइट गएर जाने भने, लेफ्ट राइट जानलाई रोलाई के भन्छ, होरिजन्टल रिप्रेजेन्टेसनलाई के भन्छ, रो भन्छ भने, भर्टिकली तलमाथि लेख्ने तलमाथि यो अप एन्ड डाउन लेख्नेलाई के भन्छ, हामी भन्छौँ त्यसलाई कलम भन्छ है त। सो यो भयो हाम्रो रो र कलमको बारेमा। अझै पनि केही कन्फ्युजन छ भने चिन्ता नलिऊ, अहिले यो भिडियो पछि तिम्रो कन्फ्युजन हट्छ। आइएम स्योर तिमीलाई अबदेखि रो र कलमको बारेमा कन्फ्युजन हुने छैन। सो अब हेरौँ यसको ट्रिक्सहरू केही छ, कसरी बुझ्छौँ भने। ओके, सो ट्रिक टु रिमेम्बर रोज एन्ड कलम के भन्छ, कसरी सम्झिने त। सो यहाँ सिम्पल मैले बनाएको आफ्नो ट्रिक बनाएको छु, तर सम्झिन सक्नु जसरी बनाए पनि हुन्छ। हाई राम भनेपछि या हाई ऋतिक रोशन भने पनि बुझ्छौ, हाई वाट एभर रन्जु भने पनि हुन्छ, वाट एभर। सो यस्तो ट्रिकहरू बनाउन सक्छौँ। हेलो राम, हे राम भनेर पनि बनाउन सकिन्छ। सो बनाउँदाखेरि यसको मिनिङ के हो अहिले म बुझाउँला। भाइस क्याप्टन, भाइस चान्सलर, भ्याली क्लिनिङ, वाट एभर यस्तो पनि हामी बनाउन सक्छौँ, जसले गर्दाखेरि बुझ्न सजिलो हुन्छ। सो यसको मिनिङ के हो ल हेर। एच भनेको के भन्छ त, होरिजन्टल। होरिजन्टल भयो भने के हुन्छ त, आरले दिन्छ, त्यो भनेको रो हो के, होरिजन्टल रो हुन्छ। यसरी ट्रिक्स बनायो भने सम्झिन सजिलो हुन्छ। नेक्स्ट यो भी भनेको भर्टिकल,
भर्टिकल भनेको कति अनि त सी सँग जोड्ने भनेको के हो त कलम भर्टिकललाई हामी के भन्छौँ यो सम्झिनलाई सजिलो होस् भनेर यस्तो टिप्स र ट्रिक्सहरू बनाउन सकिन्छ यसले धेरै मद्दत गर्छ कहिले पनि कन्फ्युजन हुँदैन अब तिम्रो हस् खेलिसियो सो यसमा के हुन्छ जस्तो यसमा सोध्न सक्छ हाउ मेनी रोज आर देयर हाउ मेनी कलम्स आर देयर अप्सनमा आउँछ 1 2 3 4 अब टिक लाउने हाउ मेनी रोज आर हियर हाउ मेनी कलम्स आर हियर सोध्यो भने सो होरिजन्टली जाने 1 2 2 रो भयो भने कलम कतिवटा भयो 1 2 3 3 कलम्स भयो त यसमा गर्यो भने 1 2 3 अनि 1 2 3 3 रोज र 3 कलम्स भयो सो यसरी हामी बेसिक आइडियाबाट रोज र कलम भनेको बुझ्न सक्छौं यसपछि मलाई लाग्छ रोज र कलमको बारेमा केही कन्फ्युजन नहोला केही छ सोध्नु पर्ने फर्स्ट स्लाइडबाट कसैले केही छ छैन है बुझ्यो नि अब सो यस्तो आफ्नो ट्रिक बनाउने जहिले पनि म्याथमा ट्रिक्सहरूले धेरै हेल्प गर्छ सधैँ प्रोसेसहरू गरेर लङ मेथडबाट गर्यो भने हामी यहाँ इन्ट्रान्सको कुरा गरेर आउँछौँ हामीलाई मेरिट लिस्टमा नाम निकाल्नु पर्ने हुन्छ ट्रिक्सले धेरै हेल्प गर्छ सम्झिनु पर्यो ओके सो अब अगाडि यसपछि जाउँ सो के छ भने हाम्रो अर्डर अफ म्याट्रिक्स भनेको के हो सो सबैलाई थाहा छ अर्डर भन्नु साइज भन्नु डाइमेन्सन भन्नु एउटै कुरा हो सो अर्डर अब अघि नै हामीले भनिसक्यो म्याट्रिक्समा के हुन्छ रो हुन्छ म्याट्रिक्समा के हुन्छ कलम हुन्छ सो नम्बर अफ रोज र नम्बर अफ कलमलाई नै के भन्छ म्याट्रिक्समा हामी अर्डर या साइज अर डाइमेन्सन भन्छ सो पहिला जहिले पनि रो लेख्ने अनि त्यसपछि के लेख्ने कलम लेख्ने सो पहिला रो र अनि कलम यो बीचमा यो बाई साइन हामीले पढ्छौँ m by n भनेर पढ्ने चाहिँ यसरी यो रिड एज अनि इन्टुको साइन जस्तो हुन्छ अब यसले के दिन्छ भन्ने पनि अब अहिले बुझौँ सो m by n भनेको के हुने भयो m वटा रो छ n वटा कलम छ भने m by n ले के दिन्छ अर्डर अर साइज अर डाइमेन्सन दिन्छ अब m भनेको रो होरिजन्टल कतिवटा रिप्रेजेन्टेसन थियो भनेर भन्छ भने n ले भर्टिकली अप डाउन कतिवटा रिप्रेजेन्टेसन छ त्यो जनाउँछ या अरेन्जमेन्ट कतिवटा थियो अब त्यसपछि दुईटै फेरि इन्टु गरिदियो भने कतिवटा एलिमेन्ट्स छ भने पनि थाहा हुन्छ के सिम्पल गर्नु जस्ट हो यो म्याट्रिक्सको अर्डर के होला ल भन त थाहा पाउनु पर्यो सो नम्बर अफ रो र नम्बर अफ कलम कति छ 2 by 3 2 by 3 अनि 2 by 3 गर्दाखेरि 2 by 3 भन्नुको अर्थ भयो 2 into 3 फेरि मल्टिप्लाई गरिदियो भने 6 आउँछ 6 भनेको यहाँ जम्मा कतिवटा एलिमेन्ट्स छ भने पनि थाहा हुन्छ के त दुईटा कुरा हामीले रो अर्डरबाट दुईटा कुरा थाहा पाउँछौँ कतिवटा होरिजन्टल रिप्रेजेन्टेसन छ कतिवटा भर्टिकल एरेन्जमेन्ट छ अनि त्यो सँगसँगै कति टोटल एलिमेन्ट्स कति छन् भन्ने पनि थाहा हुन्छ के सो यसमा बेस्ट ट्रिकहरू पनि अब प्रब्लमहरू पनि आउँछ हामी गरौँला अर्डरले दुईटा कुरा थाहा हुन्छ सो 2 by 3 भयो अर्डर अनि 2 into 3 गऱ्यो भने 6 हुन्छ 6 वटा एलिमेन्ट्स छ भने पनि थाहा पायो जस्तो एउटा क्लासमा 6 वटा होरिजन्टल थियो रे 5 वटा भर्टिकल थियो भने 30 वटा बेन्च छ भनेर थाहा पायो नि त सजिलो अनि एउटा बेन्चमा 5 जना बसिरहेको थियो भने 30 into 5 गर्ने बित्तिकै कति भयो 150 स्टुडेन्ट्स थियो भने पनि थाहा पायो के सो यसरी सजिलै हामी चाहिँ यो रो र कलमले गर्दाखेरि थुप्रै इन्फर्मेसनहरू हामी लिन सक्छौँ ओके सो अर्डर अफ एउटा म्याट्रिक्सहरुको यसको अर्डर कति होला 1 by 4 1 by 4 or 4 by 1 अप्सनमा आउँछ है दुईटै हुन्छ 1 by 4 इज करेक्ट जहिले पनि फर्स्टमा रो लेख्ने त्यसपछि सेकेन्डमा कलम लेख्ने राइट त्यसपछि जाउँ अब अर्डर जानिसकेपछि ट्रान्सपोज भनेको के हो हामीले बुझ्नु पर्यो ट्रान्सपोजसँग अब ट्रान्सपोज भने के रहेछ त इट इज द प्रोसेस अफ इन्टरचेन्जिङ रोज एन्ड कलम्स सो रो र कलमलाई के गर्ने रोलाई कलम बनाउने कलमलाई रो बनाउने सो त्यसलाई नै हामी के भन्छौँ ट्रान्सपोज अफ म्याट्रिक्स अब कसले डिनोट गर्छ भने ए म्याट्रिक्स हो भने ए को ट्रान्सपोज ए ड्यास लेख्छ या कहिलेकाहीँ ए को पावरमा टी पनि लेखा हुन्छ यस्तो ड्यास पनि दिन्छ टी पनि दिन्छ सो जुनसुकै नोटेसन भए पनि यो ट्रान्सपोज नै जनाउँछ भनेर बुझिराख्नु अब गर्ने चाहिँ कसरी हो इक्जाम्पल हेरौँ जस्तो म्याट्रिक्स यो हो एक म्याट्रिक्स छ फर्स्ट रोमा 1 4 2 छ सेकेन्ड रोमा कति छ 3 5 4 छ सो यसको रो कति हुने भयो 2 रोज
एन्ड 3 कलम, सो अर्डर हुने भयो 2/3 अनि के हुने भयो भने ट्रान्सपोज गर्दाखेरि ठ्याक्कै अर्डर 3/2 हुने भयो अब सो 3 यो चाहिँ ट्रान्सपोज यहाँ मिलेन यो ट्रान्सपोज यो एउटा यहाँ भर्टिकल लाइन 3/2 यहाँ 3 यो लाइन एउटा छुट्यो बिचको सो यसको एन्सर कति हुनु पर्थ्यो मैले यो ट्रान्सपोज गरेको मिलेन छ ट्रान्सपोज गर्दाखेरि 2/3 थियो भने ठ्याक्कै उल्टो भयो 2/3 छ भने 3/2 हुनुपर्ने के मिल्छ एन्सर मिल्छ कसले भन्छ मिलेको छ एलिस भेरी गुड हो मिस्टेक भएको छैन सो रोज र कलमको यो चाहिँ हामीले ट्रान्सपोज पनि गर्न सिक्यौँ बुझिरहेको छ सबैले ट्रान्सपोज कसरी गर्ने भनेर राइट छ सो यसरी चाहिँ हामी ट्रान्सपोज गर्छौँ यो पहिला के थियो 1 4 2 रो थियो भने अब कलम बनाउने के अर्को हाम्रो रो कुन थियो 3 5 4 भने अब यसलाई कलम बनाउने रोलाई कलम बनाउनु नै के हो त सबै रोलाई कलम बनाइदियो भने त्यसले भन्छ ट्रान्सपोज ठिक छ केही सजिलो त्यस्तो गाह्रो भयो या फास्ट भयो भने भन्नु है लाग्छौँ अब हामी अगाडि यो त सबैले पढेकै कुरा हो त्यस्तो गाह्रो छैन मेन चाहिँ अब प्रब्लम भनेको पनि मैले प्रोडक्ट अफ म्याट्रिक्स भनेको छ सो नाउ योभन्दा अगाडि मैले सो के जुनसुकै म्याट्रिक्स मल्टिप्लाई गर्न सकिन्छ सकिँदैन है त्यो सोध्छ केही क्राइटेरिया म्याट्रिक्स मल्टिप्लिकेसनमा के हुन्छ क्राइटेरिया हुन्छ के हो क्राइटेरिया कतिखेर मल्टिप्लाई गर्न मिल्छ फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो चाहिँ इक्वल हुनुपर्छ भेरी गुड सो त्यो हो हाम्रो क्राइटेरिया सो यो हामी त्यही लेखेका छ प्रोडक्ट एबी इज डिफाइन्ड दुईटा म्याट्रिक्स ए र बी छ भने ए इन्टु बी हामी म्याट्रिक्समा जहिले पनि दुईटा म्याट्रिक्स मल्टिप्लाई हुन्छ भने भन्न मिल्दैन रियल नम्बरमा त जुनसुकै नम्बर मल्टिप्लाई गर्न मिल्छ तर म्याट्रिक्स मल्टिप्लाई गर्नलाई हामीले कन्डिसन सेटिस्फाई गर्नुपर्छ यहाँ लेखेको छ के हुनु पर्यो इफ नम्बर अफ कलम्स अफ ए condition यहाँ लेखिदिएको छु प्रोडक्ट AB is defined if the number of columns of A is equal to the number of rows of B फर्स्ट म्याट्रिक्स को कलम र सेकेन्ड को के हुनुपर्छ रो चाहिँ नम्बर अफ रो इक्वल भयो भने बल्ल चाहिँ के हुन्छ रे म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुन्छ त्यो हो हाम्रो कन्डिसन यो धेरै युज पनि गर्छौं अब यसमा बेस्ट प्रब्लम पनि हामी गरौँला सो यो चाहिँ थाहा पाइराख्नु यसले अब ल हेर मान लियौ कि ए को अर्डर m/n हो बी मैट्रिक्स को अर्डर p/r हो भने एबी डिफाइन्ड छ भने के हुन्छ यो n र p इक्वल हुन्छ भने m/r ले नयाँ बन्ने मैट्रिक्स को अर्डर चाहिँ दिन्छ यदि हामी प्रोडक्ट गर्न सक्छौं भने a इन्टु b मल्टिप्लाई गर्नलाई फर्स्टमा के हुनु पर्यो यो n र p number of columns of first must be equal to number of rows of second अनि अर्को इन्फर्मेसन हामी त्यहाँबाट थाहा पाइराखेका हुन्छन् के हो भने m/r भनेको फर्स्ट को रो र सेकेन्ड को कलमले के दिन्छ जुन नयाँ म्याट्रिक्स प्रोडक्ट पछि जुन म्याट्रिक्स आउँछ त्यो चाहिँ के हुन्छ m/r अर्डर को हुन्छ यो भयो हाम्रो अब एउटा एक्जाम्पल गरेर हेरौँ ल यो एउटा क्वेशन हेरौँ त सबैजनाले अनि ट्राई पनि गरौँ लेट p be a matrix of size 3/4 p matrix 3/4 order को छ अनि rp transpose and p transpose r are compatible भनेको डिफाइन्ड छ है त्यो दुईटै प्रोडक्टहरु डिफाइन्ड छ भने what is the order of r कसले भन्छ कसरी सल्भ गर्ने मैले सिम्पल क्वेशन तर्फ गइन त्यो मल्टिप्लिकेसन सबैलाई आउँछ मल्टिप्लिकेसन पनि गरेर हेर्नुला त्यसमा बेस्ट प्रब्लम गर्छु यो चाहिँ क्वेशन को आन्सर के हुन्छ ल प्लिज ट्राई गरौँ त कसैको आन्सर आयो एनीबडी सबैजना ट्राई गरौँ सबैले ट्राई गर्नु पर्यो यसरी नै हो
धेरै टाइम पनि नलिउँ आएन भने ठिकै छ म भनिदिइहाल्छु एन्सर सधैँ साइन्समा तर एक दुई मिनटमा एकदम इन्ट्रान्सको कुरा हो है इन्ट्रान्समा हामी त फटाफट टिक लाउनु पर्छ सो त्यो भएर यसमा के होला एन्सर भनौँ त कसैले ट्राई गर्दै हो गर्नु पर्यो राम्रो राम्रो भेरी गुड ट्राई त गर्नै पर्यो नि वाट इज द एन्सर म देख्दैछु आशिका अबिन त्यसपछि अनिसा होप अल अफ यु आर ट्राइङ है यहाँ सबैको भिडियो अफ छ सो ट्राई गर्ने यसरी नै हो अनिसा प्रन्सा शशाङ्क सौगात श्रेया के छ एन्सर आयो कसैको खै त कोही पनि बोल्दैन एन्सर 3/4 नै हुन्छ जस्तो लाग्छ 3/4 कन्फिडेन्स पनि चाहिन्छ है ठिक छ ट्राई हामी चेक गर्छौँ त्यसलाई ओके सो एन्सर श्रेयाको 3/4 आएको एन्सर कसको आएको हो अघि आशिकाको एन्सर के आयो अरू 3/4 नै 3/4 नै हो ओके सो मे 3/4 नै हो सर 3/4 नै हो मेरो मिले कि क्या हो अरू पनि पार्टिसिपेट हुनु पर्यो एन्सर भन्नु पर्यो कमसे कम अरू बेला नबोले पनि अहिले त भन्नु पर्यो नि एकदम राम्रो क्वेसन छ है यस्तै क्वेसन सोध्छ सजिलो ल क्रन्साको शशाङ्क खै त अनिसा अबिनहरूले पनि भन्नु पर्यो सो अरूको एन्सर गर्नु पर्ला ओके एनिवे सो अब हामी सोलुसनतर्फ लाग्छौँ 3/4 हो कि होइन 4 हो कि होइन चेक गर्छौँ है त ल मानिदिउँ हामीलाई एक्स र x/y अर्डर हो रे आरको जस्तो अर्डर निकाल्नु छ मान्यो x/r को अर्डर चाहिँ आर म्याट्रिक्सको अर्डर चाहिँ के हो x/y त्यसबाट हामी सोलुसनतर्फ लाग्छौँ ल हेर्नु त्यो राइट एन्सर छ ओके सो अर्डर अफ p कति छ 3/4 सो अर्डर अफ p ड्यास कति हुन्छ या ट्रान्सपोज गर्दाखेरि 4/3 हुन्छ हो कि हैन भर्खर मैले के भनेको थिएँ ट्रान्सपोज गर्दाखेरि अर्डर चेन्ज हुन्छ सो अब यहाँ हेर्नु सिन्स rp ट्रान्सपोज पोसिबल भनेको छ नि त पोसिबल भनेपछि भर्खरै प्रोडक्ट पोसिबल छ भने कन्डिसन के थियो त कलम अफ r मस्ट बी इक्वल टु रो अफ p ट्रान्सपोज सो p ट्रान्सपोज को हेरौँ त p ट्रान्सपोज को रो कति छ 4 छ सो कलम अफ 4 कति आउने कलम अफ म्याट्रिक्स r कति आउने भयो 4 आयो y को भ्यालु हामीले निकालिसक्यौँ अब निकाल्नु पर्ने के छ x सो x निकालौँ अघि जस्तै सो अर्को पनि प्रोडक्ट यहाँ पोसिबल भनेको छ नि त कुन प्रोडक्ट पोसिबल छ p ट्रान्सपोज r इज पोसिबल सिन्स p ट्रान्सपोज r इज पोसिबल अब फेरि अघिको कन्डिसन लगाइदिउँ के हुन्छ कलम अफ p ट्रान्सपोज मस्ट बी इक्वल टु रो अफ r सो रो अफ r त x छ p ट्रान्सपोज को कलम कति 3 सो रो कति आयो त यहाँ x को भ्यालु 3 अब x र x/y नै हामीले मानेका छौँ एन्सर अर्डर अफ r इज के त 3/4 हुने भयो 3/4 के भयो त अर्डर भयो बुझ्यो सबैजनाले थ्याङ्क यू सो मच धेरैले मिलाए एन्सर सो अरूहरूले यो सोलुसन हेरेर फेरि बुझ्नु के अप्ठ्यारो भयो भने सोध्नु होला लागौँ अगाडि अब बढौँ है नेक्स्ट क्वेसनतर्फ लाग्छौँ हामी अब जस्तो मिनिङ के रहेछ यहाँ इन्भर्स म्याट्रिक्स भने के हो डेफिनेसन पहिला बुझौँ अनि फेरि म प्रब्लमतर्फ लाग्छु सो यहाँ चाहिँ वार्निङ आइसक्यो 10 मिनटमा सकिन्ला भनेर ओके नो वरी फेरि रिजोइन गर्छौँ हामी यो इन्भर्सको फर्मुला हो हामी सबैले पढेकै छौँ एडजोइन्ट अफ p बाई डिटरमिनेन्ट अफ p सो अब हामीले एडजोइन्ट पनि पढ्नु पर्यो डिटरमिनेन्ट पनि के हो त्यो पढ्नु पर्यो है त अनि बल्ल इन्भर्सतर्फ लाग्छौँ अनि त्यसपछि अरू प्रब्लमहरू गरौँला ल हेरौँ त फेरि एडजोइन्ट अफ p भनेको के रहेछ भने ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर फेरि कोफ्याक्टर भने के हो अहिले हामीले क्लास 10 मा पढेको यो 2/2 को मात्रै इन्भर्स निकाल्न सिकेका थियौँ अब हामीले 3/3 सम्म जानुपर्छ
सो त्यही भएर अलिक एडभान्स तरिकाले अब हामी इन्भर्सलाई डिफाइन गरेका छौँ यहाँ। सो ठ्याक्कै एडजोइन्ट पनि हामीले निकाल्दाखेरि सजिलै निकालिदिन्छौँ त्यो 2/2 मा, तर 3/3 मा 4/4 म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्नु पर्यो, इन्भर्स निकाल्नु पर्यो भने यो डेफिनेसनहरू युज हुन्छ। सो मिनिङ के हो अहिले म बुझाउँछु। अब हेरौँ इन्भर्ससँग रिलेटेड अरू कुरा के हुन्छ भने इन्भर्स म्याट्रिक्स, इफ इन्भर्स म्याट्रिक्स एक्जिस्ट देन द म्याट्रिक्स इज कल्ड इन्भर्टिबल म्याट्रिक्स भन्छ। त्यो जाँचमा सोधेर हुन्छ इन्भर्टिबल म्याट्रिक्स भने के हो, डेफिनेसन सोध्छ त्यहाँ। इन्भर्टिबल म्याट्रिक्स भनेको के हो भने इन्भर्स चाहिँ के छ अरे एक्जिस्ट हुन्छ। अनि इन्भर्स एक्जिस्ट भएन भने त्यस्तो म्याट्रिक्सलाई के भन्छ, नन इन्भर्टिबल। अब इन्भर्स एक्जिस्ट भयो भने डिटरमिनेन्ट के हुन्छ अरे 0 हुँदैन। थाहा पाइराख्ने है, डिटरमिनेन्ट इन्भर्स एक्जिस्ट हुन्छ भने डिटरमिनेन्ट 0 हुँदैन। अब डिटरमिनेन्ट 0 भयो भने त्यस्तो म्याट्रिक्सलाई के भन्छ, सिंगुलर म्याट्रिक्स। अनि सिंगुलर म्याट्रिक्सको के हुन्छ त, इन्भर्स हुँदैन। यो कन्सेप्चुअल क्वेसनहरू सोध्न सकिन्छ। म्याट्रिक्स यदि सिंगुलर छ या त्यसको डिटरमिनेन्ट 0 छ भने त्यसको इन्भर्स हुँदैन। अब म्याट्रिक्सको डिटरमिनेन्ट 0 छैन भने त्यो म्याट्रिक्स के हुन्छ, नन सिंगुलर भन्छ। नन सिंगुलरको के हुन्छ, मात्रै इन्भर्स एक्जिस्ट हुन्छ। यो कुराहरू सर्ट क्वेसनमा, जस्ट अब्जेक्टिभ क्वेसनमा टिक लाउनलाई 1 मार्क्समा सोध्न सकिन्छ। सो म्याट्रिक्स भनौँ न त्यो डिटरमिनेन्ट यदि 0 छ भने, या भनौँ न कुनै म्याट्रिक्स दियो त्यसको डिटरमिनेन्ट त्यो इन्भर्टिबल हो भने फाइन्ड द भ्यालु अफ एक्स भन्न सकिन्छ। यति बुझ्ने, इन्भर्टिबल म्याट्रिक्सको डिटरमिनेन्ट 0 हुँदैन भने 0 भएको डिटरमिनेन्ट 0 हुने म्याट्रिक्सलाई के भन्छ, सिंगुलर म्याट्रिक्स भन्छ। सिंगुलर म्याट्रिक्सको फेरि के हुन्छ, इन्भर्स एक्जिस्ट हुँदैन। यो आइडियाहरू बेसिक पोइन्ट्सहरू मात्रै लेखेँ। अब त्यसपछि अगाडि जाउँ, हेरौँ के छ। डिटरमिनेन्ट अफ अ म्याट्रिक्स, यहाँ को आइरहेछ फेरि एकजना सुलभ आएछ। सुलभ, ओके। सो अब हामी जान्छौँ यहाँ डिटरमिनेन्ट कसरी निकाल्छौँ म्याट्रिक्स। सो डिटरमिनेन्ट अफ म्याट्रिक्स थाहा पाइराख्ने, डिटरमिनेन्ट अफ म्याट्रिक्स निकाल्नु पर्यो भने त्यो म्याट्रिक्सको डिटरमिनेन्ट मात्र निकाल्न सक्छ जुन म्याट्रिक्स स्क्वायर छ। हामी स्क्वायर म्याट्रिक्सको डिटरमिनेन्ट यसरी निकाल्छौँ। सिम्बल के हो, दुईटा भर्टिकल लाइन लेख्छौँ, या DETA पनि लेख्न सकिन्छ। अनि यो भनेको एउटा नम्बर हो एसोसिएटेड विथ ओन्ली स्क्वायर म्याट्रिक्स। डिटरमिनेन्ट कसको हुन्छ, स्क्वायर म्याट्रिक्सको मात्रै हुन्छ। सो कसरी निकाल्छौँ अहिले हेरौँ, फर्मुलाहरू यहाँ देखाउँदैछु। 1/1 को म्याट्रिक्स हो भने त्यो 1/1 भनेको एउटा मात्रै म्याट्रिक्स, त्यो नम्बर हुन्छ, त्यो इट सेल्फ इज द डिटरमिनेन्ट। जस्तो इक्जाम्पल लिएर हेर, यो म्याट्रिक्स छ अरे -3, यो 1/1 को म्याट्रिक्स हो। यसको डिटरमिनेन्ट कसरी निकाल्छौँ त, ए डिटरमिनेन्ट इक्वल्स टु कति हुने भयो, -3 को डिटरमिनेन्ट। त्यो भन्नुको अर्थ के हो त, यहाँ चाहिँ कति हुन्छ अरे -3 हुन्छ, -3 हुन्छ। जे छ त्यही एन्सर है। डिटरमिनेन्ट भनेको -3 हो, त्यो -3 हुनुपर्छ। यो चाहिँ हामी के गर्छौँ, -3 है। सो अर्को पनि एउटा गरेर देखाइदिन्छु। माइनसले प्लस गर्न मिल्दैन। बी भन्ने म्याट्रिक्स छ, यदि बी को भ्यालु यहाँ 12 छ, म्याट्रिक्स 12 हो भने यसको डिटरमिनेन्ट कति हुने भयो, 12 नै हुनु। यो माइनस नै हो है, यो माइनस प्लस हुँदैन, माइनस नै हुन्छ। प्रिन्ट मिस्टेक भएको छ यहाँ, माइनसको माइनस। डिटरमिनेन्टमा साइन चेन्ज हुँदैन, जे छ त्यही एन्सर हुन्छ। -3 थियो भने एन्सर पनि -3 नै हुन्छ। -3 छ भने यसको एन्सर पनि के हुन्छ, -3 नै। प्लस छ भने प्लसै हुन्छ। इट सेल्फ भनेको छ यहाँ हेर्ने, द नम्बर इट सेल्फ इज द डिटरमिनेन्ट। 1/1 मा, 2/2 मा के हुन्छ, 3/3 मा के हुन्छ, हामी अगाडि बढ्छौँ, बुझ्छौँ। ल हेर, 2/2 को डिटरमिनेन्ट कसरी निकाल्छौँ त, द डिटरमिनेन्ट अफ 2/2 म्याट्रिक्स इज गिभन बाई प्रोडक्ट अफ फर्स्ट एन्ड लास्ट एलिमेन्ट माइनस प्रोडक्ट अफ मिडल 2 एलिमेन्ट्स है त। सो यो क्रस वाइज मल्टिप्लिकेसन जुन गर्छौँ त्यो नै हो, म अहिले गरेर देखाउँछु है। 2/2 मा जाउँ, ल हेरौँ इक्जाम्पल। ए म्याट्रिक्स यहाँ छ, 2/2 भनेको स्क्वायर म्याट्रिक्स भइहाल्यो, दुईटा रो र दुईटा कलम छ। यसको डिटरमिनेन्ट हामी कसरी निकाल्छौँ भने हेर्ने, देन ए डिटरमिनेन्ट इक्वल्स, हामी कसरी लेख्छौँ, ABCD लेख्यो भने अहिलेको डेफिनेसनले के भन्छ, यहाँ हेरौँ, A इन्टु डी गर्ने रे, अनि त्यसपछि के गर्ने, -B इन्टु C।
सो हाम्रो कति एन्सर आयो a into d minus b into c यसरी हामी के गर्छौं म्याट्रिक्सको 2x2 म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्छौं यो भनेको मेन डायगोनल भन्छ यसलाई मेन डायगोनललाई सेकेन्डरी डायगोनल सो फर्स्ट इन्टु लास्ट माइनस प्रोडक्ट अफ मिडल 2 भनेको थियो नि त हो यसरी हामी डिटरमिनेन्ट निकाल्छौं अब भनौं यसको डिटरमिनेन्ट कति होला म्याट्रिक्स a छ भने यसको डिटरमिनेन्ट कति आउँछ -2 सो डाइरेक्ट हामी त्यो लेख्न सक्छौं मैले a डिटरमिनेन्ट भनेको 4 मैले यहाँ गरेर 1 into 4 गर्ने अनि -3 into 2 गर्ने एन्सर आउँछ 4 - 6 भनेको -2 यति सजिलो छ बेसिक कुराहरु मात्रै रिकल गरेर सबैले ओके फाइन्ड द भ्यालु अफ ल यो यसको भनौं कति आउँछ डिटरमिनेन्ट सबैजनाले ट्राई गरौँ त कति कति आयो भन्दै जाऊ 1 आयो कसैको 1 आको हो cos थीटा हो सर ए होइन हजुर हजुर भन्नु न एउटा 1 आएको थियो एउटा cos थीटा आएको थियो अरु पनि एन्सर भनौ चारवटा त अप्सन हुन्छ पक्कै पनि चारवटा एन्सर आउनु पर्यो नि थीटा होला सर cos थीटा अरु कसैको बाँकी छ नयाँ एन्सर 1 पनि हो cos थीटा पनि एन्सर आछ है अब तीनटा एन्सर आछ चारवटामा जान्दैनौ कि क्या हो ल हेरौं एन्सर cos थीटा इज करेक्ट हजुर सौगात म चाहिँ ननमा हो ल ल हेरौं हुन ल ठीक छ अप्सन नन पनि राख्दिए हेर्दै जाउँ के आउँछ एन्सर एन्सर त एउटै आउनु पर्ने डिफरेन्ट एन्सर आइराछ सो सोलुसन के छ त यहाँ सिम्पल क्रस वाइज अघिको मल्टिप्लाई गर्दाखेरि के आउँछ त यो a² - b² को फर्मुलामा जान्छ हैन अनि त्यो भनेको a + b a - b हुन्छ राइट a + b a - b गर्दाखेरि कति हुन्छ त cos² θ/2 + sin² θ/2 भनेको त 1 हो अनि cos² θ/2 - sin² θ/2 भनेको त cos 2θ को फर्मुला हो त्यो गर्दाखेरि कति आउँछ करेक्ट एन्सर चाहिँ हाम्रो के हुन्छ रे यो cos θ इज करेक्ट एन्सर अब भनौ कसैले त्यो नबुझेको छ किन सर मेरो एन्सर मिलेन भनेर नन हो कि अब के एन्सर आयो सर cos थीटा आयो cos θ आयो नि अब चाहिँ आयो ठीक छ ल यो एन्सर करेक्ट एन्सर यो है फेरि त्यही त यस्तो सजिलो हामी कहिले काहीँ के भन्न ठानिरहेको छ भने सबै पढेकै त हो नि म्याट्रिक्स एन्ड डिटरमिनेन्ट पनि मलाई आउँदैन र त्यस्तो भन्न ठान्छौँ तर कहिले काहीँ यस्तै झुक्याउन सकिन्छ पढेकैबाट हो झुक्याउने कन्फ्युज गराउने क्वेसन ट्विस्ट गर्ने भनेको यो क्वेसनहरु यसरी ट्विस्ट गर्न सकिन्छ ल अगाडि बढ्छौँ अब यसपछि अब हामी नयाँ नयाँ कुराहरु अझै पनि सिक्ने प्रयास गर्नेछौँ डिटरमिनेन्टको यो क्वेसन भयो अब अगाडि बढौँ त ल हेरौँ यसपछि के छ ल नयाँ कुरा छ हामीसँग माइनर भनेको यो अहिलेसम्म नपढेको कुराहरु इन्ट्रोडक्सन गराइदिन्छु आज माइनर र यो कोफ्याक्टर भनेको के हो आज हामी त्यहाँसम्म गर्छौं हजुर माइनर भनेको अहिले सकिन लाग्छ फेरि क्लास जोइन गरे एकचोटी हेरिराखौँ सबैजनाले यसको बारेमा यो फोटो खिचे पनि हुन्छ के रहेछ हामी माइनर भनेको के हो के बुझिन्छ यहाँबाट स्क्वायर म्याट्रिक्सको माइनर कसरी निकाल्छौं कोफ्याक्टर कसरी निकाल्छौं भनेर अब हामी पढ्न खोजिरहेछौं सर त्यसको रो र त्यो जुन नम्बरको माइनर निकाल्ला हो त्यसको रो र कलम हटाइदियो बाँकी त्यो बाँकी अरु कोही छ आउँदैछ त्यो अघि हामीले कुरा गरेको कोफ्याक्टर र माइनरको सम्म आज कुरा गरौँ हेरौँ के हुन्छ आउँदैछन् अरु अघिसम्म के थियो के त्यस्तो के नबुझेको कसैलाई त्यस्तो छ के सोध्नै पर्ने एकदम बेसिक कुरा मात्र आज गर्दैछौँ हामी अनि नेक्स्ट क्लासमा पक्कै पनि यो 3/3 को डिटरमिनेन्ट अनि सर्टेन ट्रिकी क्वेसनहरु पनि म शेयर गर्नेछु अरु क्लासमा चाहिँ अझै बेसिक कन्सेप्ट मात्र जानौं भनेर बेसिक अनि हल्का कन्सेप्चुअल क्वेसनहरु मात्र आज हामी डिस्कस गर्दैछौं अरु छ कोही त्यहाँ आउन बाँकी छ
छ त आइसक्यो। बेसी कुराहरू मात्र गर्यो, कसैलाई केही त्यसमा त्यो फास्ट भएको त्यो के कन्फ्युज भएको नबुझेको केही छ भने सोधिहालौँ है साथीहरू आउन्जेलसम्ममा। हजुर हुन्छ, सोद्धा हुन्छ, केही पनि छ त्यस्तो कन्फ्युजनहरू या तिमीले अहिले पनि म्याथ। हजुर सर मेरो लास्ट क्लास छुटेको थियो, हजुरले के पढाउनु थियो लास्ट क्लासमा? लास्ट क्लासमा हामीले लग पढाएको थियौँ योभन्दा अगाडिको। ल लग त हामीले सकाइदियौँ। लगमा ए ल लग फङ्सन सर हजुरले युट्युबमा हालिदिनुहुन्छ होला नि है? हालिदिन्छु त्यो। ल सर त्यो लगको कुरा हामीले गरेका थियौँ। अरू डिटर्मिनेन्ट अनि त्यसपछि के अरे सरी डेरिभेटिभ एन्ड डेरिभेटिभ सिक्वेन्स एन्ड सिरिजपछि लग र लग पछि आज हामी वेटिङ लिस्टमा श्रेय आउँदैछ। अनि अरू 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 कसैलाई केही छ त्यस्तो सोधिहाल्नु पर्ने सोधिहालौँ साथीहरू। अब अघि नै मैले भनिहालेँ ठ्याक्कै बेसी कुराहरू गर्दैछ। अरू केही छ त्यस्तो सोध्नुपर्ने केही टिप्सहरू, तिमीहरूले केही क्वेसन गरिराख्दाखेरि अप्ठ्यारो भइराखेको, गर्नै नआएको, केही हल्का हिन्ट्स मात्रै दिँदाखेरि पुग्ने केही छ तिमीहरूलाई? अरू त हामी च्याप्टर वाइज गरिहाल्छौँ एक्सर्साइज गर्दाखेरि। त्यो भयो भने अहिले समयको हजुर हजुर अब यसपछि कुन कुन च्याप्टर पढाउनुहुन्छ सर? पढ्नुपर्ने त सबै बाँकी छ, जस्तो म्याट्रिक्स के अरे म्याट्रिक्स डिटर्मिनेन्ट पछि अब पोलिनोमियल पढाउनु पर्यो तिमीहरूलाई। धेरै क्वेसन सोधिरहेको छ त्यहाँबाट होइन। पोलिनोमियलको छ, अझै कम्प्लेक्स नम्बर पढाउनु पर्छ। पोलिनोमियल पनि पढाउँछु, जाँचमा सोधिरहेको रुट्सहरू कसरी निकाल्ने त्यसको बारेमा। लिमिट तिमीहरूले पढिसकेकै छौ होइन। स्ट्रेट लाइनको छ, पेयर अफ स्ट्रेट लाइनमा पनि ट्रिकहरू सोधिन्छ। रेसियो एन्ड प्रोपोर्सनल छ होइन। कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टको यो कुराहरू सबै पनि पढ्नुपर्ने छ। सबै यो ट्रिकवाला क्वेसनहरू छ त्यहाँ। तिमीहरूले यो प्रोसेसबाट मात्र गर्न खोज्यो भने सकिँदैन। प्रफिट एन्ड लसको ट्रिक्सहरू छ, कतिपय तिमीहरूले आफै गर्दै पनि गर। सो त्यो सर भयो भने एक हप्तामा एससी को रिजल्ट आउँछ, त्यसपछि त सेन्ट जेभियर्सको सुरु भइहाल्छ सर इन्ट्रान्स। हो अब नभए यसो गरौँला, एउटा क्लासमा म तिमीहरूलाई क्र्यास क्वेसनहरू सबै ल्याएर एउटा क्लासमा कतिको मिल्छ सबै डिस्कस गरिदिन्छु। सेन्ट जेभियरको इन्ट्रान्स त भइसक्यो होइन? हो र ए लेभल्सको मात्रै हो बे। त्यो इक्जाम नआइकन ऊ कसरी हुन्छ र? रिजल्टै नआइकन इक्जाम लिन्छ र? ए लेभलको ल्याएर त्यसो हो हो ए लेभल टेन्टपकै आधारमा गर्ने हो पहिलेदेखि, यो ब्याच मात्रै होइन। तिनीहरू त पहिला त्यो ए लेभलकोले गर्न पाए होइन। तर पनि अब यो रिजल्ट आउँछ त्यसपछि मात्रै हुने इन्ट्रान्स दिने भनेको। ढिलो भए पनि दियो भने सबैले त्यही गरिरहेको छन्। तर सबैले आफ्नो त्यो कलेजमा रेजिस्टर गर्ने त्यस्तो चाहिँ गरिरहेको छन्, बोलाउने क्वेसनहरू दिएर पठाउने। मैले पनि एउटा ग्रुपमा तिमीहरूको ग्रुपमा राखिदिएको थिएँ एउटा क्वेसन। त्यो ग्रुपमा हेर त, यो फेसबुक ग्रुपमा मैले क्वेसन एउटा राखिदिएको थिएँ, एकजनाले पठाएको थियो मलाई। त्यस्तो त्यस्तो क्वेसन पनि सोधिन्छ, त्यसको म त्यो सोल्युसन पनि टिप्सहरू पनि त्यो हिन्ट्सहरू दिएर पठाइदिन्छु। कतिपयले ग्रुपमा हेरेको हेरेन त्यो अस्तिको क्वेसन? हेरेको थियो सर। हो, केही त्यस्तो छ भने सोध्नु। म आज भोलिमा अब बोलाउनु न, शनिबार अलिकति बिदा हुन्छ, फुर्सद हुँदैन कि यो टाइप गर्दा गर्दा दिमाग खराब हुने रहेछ। टाइप गरेर सबै यो स्लाइड बनाउँदाखेरि पनि हेऱ्यो नि कहिले काहीँ अब त्यो मिस्टेक पनि हुने। म्याथमा फेरि गाह्रो छ टाइप गर्नु। अनि फेरि कलेजको पनि हाम्रो 2टा क्लास सुरु भइसक्यो कि, 11 र पुरानो 12 र फेरि अहिले नयाँ 12को 4वटा क्लास हुन्छ। तिनीहरूको पनि स्लाइड बनाउँदाखेरि टाइम धेरै लाग्छ, त्यो भ्याइरहेको छैन। तै पनि म कतिको सकिन्छ त्यो गरेर पठाइदिन्छु, सोल्युसन हिन्ट्सहरू दिएर पठाइदिन्छु गर्नु। ओके, सो अब आजको कन्टिन्यू गरौँ। गरिराख्नु पऱ्यो, आफू पनि डिस्कस गरौँ। अनि कतिपय कुराहरू मसँग सेयर गर्दा पनि हुन्छ, म सपोर्ट गरिदिन्छु। त्यो मैले सक्ने जति गरिदिन्छु सपोर्ट। राम्रो गर, बेटर त आफै जति सकिन्छ त्यो गर्नु, नसक्नेमा त हामी सपोर्ट गरिहाल्छौँ है त। ल अब लागौँ स्लाइडतर्फ। आजको हामीले अब माइनर र को फ्याक्टरको कुरा गर्दै थियौँ होइन। माइनरमा पुगेका थियौँ। सो माइनरमा स्लाइडहरू म देखाउँदैछु। माइनरको कुरा एकदम अघि भनेको एकजनाले ठिक छ, त्यो रो र कलम नै हटाएर गर्ने हो। सो अब आज हामी माइनर र को फ्याक्टरको कुरा गर्छौँ। ल हेरौँ, माइनर भनेको अघि डेफिनेसनमा लेखे अनुसार के भनेको थियो त? कुनै पनि एलिमेन्टको, एउटा म्याट्रिक्स छ त्यसको कुनै एलिमेन्टको माइनर निकाल्नु छ भने त्यसमा के भनेको थियो?
अघिको डेफिनेसन हेऱ्यो त्यो डेफिनेसनमा त लेखेको थिएँ नि मैले डेफिनेसन सेयर गरेको थिएँ कतिको हेर्न भ्यायो अघिको डेफिनेसन कसले हेर्न भ्याएको थियो यो कस्तो स्लो भएको भने अरे होला स्लाइड पनि ल्यापटपै ह्याङ भएको छ अहिलेको डेफिनेसन कसले हेर्न भ्याएको थियो सर हेर्नै पाएन हो कहाँ पुग्यो त ल हेरौँ त मैट्रिक्स माइनर ओके सो डेफिनेसन यही थियो हैन देखिन्छ अहिले हेर त स्लाइड देखिरहेछ है सो माइनर को डेफिनेसन यहाँ के लेखेको छ माइनर अफ एन एलिमेन्ट कुनै एलिमेन्ट एआई जे एलिमेन्ट छ भने त्यो मैट्रिक्स चाहिँ स्क्वायर हुनुपर्छ नत्र भने माइनर निकाल्न मिल्दैन सो त्यो निकाल्दाखेरि हामी पहिला त नोटेसन लेख्छौँ एआईजे को माइनर भनेको एमआईजे लेख्छौँ सिम्बल त्यो हो भने चाहिँ कसरी डिफाइन गरेछ भने त्यो भएको रो र कलम हटाइदिने त्यो एलिमेन्ट भएको आई र जे वाला रो र कलम हटाइदिएपछि जे बाँकी रहन्छ नि अब जस्तो 2/2 को हो भने एउटा मात्र एलिमेन्ट बाँकी हुन्छ सो बाँकी रहेको एलिमेन्टको डिटर्मिनेन्ट या म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुपर्छ त्यो नै के हो त हाम्रो माइनर सो अब जस्तो इक्जाम्पल लिएर हेरौँ अझ इक्जाम्पलबाट धेरै बुझिन्छ त्यो ल हेरौँ माइनर अफ 1 सो माइनर अफ 1 भनेको यो 1 भनेको यो कुन फर्स्ट रो र फर्स्ट कलममा छ भनेपछि फर्स्ट रो र फर्स्ट कलम हटाइदिने फर्स्ट रो र फर्स्ट कलम हटाइदिएपछि के बाँकी रह्यो -4 को डिटर्मिनेन्ट निकाल्ने यो त सिम्बल भयो M11 सो यहाँ म दिएको छु -4 को डिटर्मिनेन्ट निकाल्दाखेरि चाहिँ के आउँछ त एन्सर हाम्रो -4 हुन्छ बाँकी -4 को डिटर्मिनेन्ट के त -4 नै हुन्छ हैन र -4 को डिटर्मिनेन्ट अघि सिकाएको थिएँ नि त 1/1 को डिटर्मिनेन्ट कति हुन्छ जे छ त्यही हुन्छ नि त 1/1 को डिटर्मिनेन्ट निकाल्ने कसरी त मैले सिकाएको थिएँ अघि एलिमेन्ट जे हुन्छ त्यो नै के हुन्छ एन्सर 1 छ भने 1 हुन्छ 2 छ भने 2 हुन्छ -3 छ भने 3 हुन्छ -3 हुन्छ -4 छ भने -4 हुन्छ -5 छ भने द नम्बर इटसेल्फ इज इट्स डिटर्मिनेन्ट भनेको थियो नि त 1/1 को किन यो तिमीले यो रो र यो कलम हटाइदियो भने यो रो र यो कलम हटाइदियो भने के आउँछ त बाँकी रहेको त -4 मात्रै हुन्छ बाँकी अनि -4 को डिटर्मिनेन्ट के हुन्छ त 1/1 मा त जे छ त्यही एन्सर हुन्छ क्लियर छ अब हेरौँ यो 2 को के होला -3 2 को 2 भएको रो र कलम हटाइदिने 2 भएको रो र कलम हटाइदिने -3 आउँछ सो एन्सर के हुने भयो अहिले त्यो 3/3 को पनि गरेर देखाउँछु अहिले प्र्याक्टिस गरौँला ल अब भनौँ -3 को के हुन्छ 2 यो त यसमा सजिलो छ सिम्बल पनि लेख्न जान्दियो लास्ट 4 को -4 को के हुन्छ 1 ल यो भयो हाम्रो 1 यो त सजिलो छ अब लागौँ अलि 3/3 मा अलिकति गाह्रो हुन जान्छ त्यो गाह्रो हुन्छ भने ल हेरौँ 3/, यसमा के छ कसैले कन्फ्युजन नो कन्फ्युजन ओके थ्याङ्क यू सो अर्कोमा बढ्छौँ हामी अगाडि ल हेरौँ त हो यसमा भन अब हो यहाँ पो अब ल भन 1 को अब कति हुन्छ पक्नु है सर म भन्छु सबैजना अब कापी कलम छँदैछ त्यो केर्न थाल्ने त्यो लेखेर अनि भन्नु त कति आउँछ 1 को अनि त्यसरी नै हामी सबैको निकाल्न सक्छौँ 9वटा एलिमेन्ट छ भने 9वटाकै माइनर निकाल्न मिल्छ त्यो गर्नु पनि पर्छ क्लास 11 मा पढ्नै पर्छ डिटेलमा अहिले हामी हल्का आइडिया मात्र लियौँ 1 को माइनर कति आयो 93 चेक गरौँ भेरी गुड करेक्ट एन्सर 93 भेरी गुड है यसरी अहिले नै हेरौँ कसको ठ्याक्कै सबभन्दा पहिला एन्सर आउने रहेछ यसरी यो नाम निकाल्ने ल अर्को क्वेसन राखे एन्सर बनाऊ माइनर अफ 5
What's the answer? Answer. Minus 12. -12 राइट -12. सही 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 हो ल म पनि चेक गरिदिन्छु नि त सही आइसकेपछि त -12 इज करेक्ट एन्सर थ्याङ्क यू वेल डन अब नेक्स्ट प्र्याक्टिस यस्तै हुन्छ ल क्वेसन हेरौँ फटाफट एन्सर निकालौँ माइनर अफ 9 अरूहरूले पनि भन्नु पर्यो है खै त अरूहरू एन्सर दिँदैन 13. 13 सो नेक्स्ट अर्को पनि एन्सर छ त्यो 13 आयो अरू कसैको एन्सर हेर्नुहोस् है त्यो यदि फास्ट गर्न सकिएन भने नाम निकाल्न गाह्रो हुन्छ हामीलाई नेक्स्ट शशाङ्क खै त श्रेया अंशला रिदिमाहरूले भन्नु पर्यो नि त किरिसाएको हो तिमीहरू सरले हाम्रो नामै लिनुहुन्न हामीले कहिले भन्नुहुन्न भने हो 13 हो कि अरू के छ त्यसरी नै हामी सबैको निकाल्न सक्छौँ 2-3 वटा मात्रै प्र्याक्टिस गर्छौँ ल नेक्स्ट अरू कसैको एन्सर डिफ्रेन्ट आएको छ भने भनौँ है हुन सक्छ सौगातको के आयो सर त्यही नै हो मैले नभनेको कति भन्नु हो थ्याङ्क यू एन्सर करेक्ट छ ओके एउटा लास्ट गरौँ अनि अब बाँकी आफै निकाल्ने है त यो भनौँ 6 को Same 13. 13 हो र होइन हो होइन हो पनि होइन पनि ल अब सौगातले भन्नु पर्यो हो होइन भने कि सेमै हो तिम्रो पनि हो होइन 6 हो सर 6. फाइनल एन्सर ल गरौँ है आशिकाले 6 भनेको छ हो रिदिमाको के छ -22 आयो माइनसमा आउँछ सर -22 सबै -22 अब के आशिकाले चेन्ज गर्ने कि त्यही राख्ने त्यही राख्ने हो ल त्यसो भए कम्प्युटरले चेक गर्छ हेरौँ -22 इज करेक्ट एन्सर अब हेर त त्यो गरे एन्सर त मिल्छ नि होइन सबट्र्याक्ट गर्नुको सर एडिसन गर्नुको सट्टा सबट्र्याक्ट गरेछु है त्यो जहिले पनि यहाँ यो डिटरमिनेन्ट निकाल्न त हामीले सिकिसक्यौँ अहिलेसम्म ओके एनिबडी सबैको अब एन्सर आउनु पर्यो यहाँ नबोल्नेहरू चाहिँ के भन न किन नगरेको तिमीहरूले कि नआएको हो कि एन्सर त्यही आयो यहाँ कतिजना पार्टिसिपेन्ट्स म देखिरहेको छु 9 जना अहिले त भनेपछि 8 जना छौ तिमीहरू 8 जनामा त 8 जनाले बोल्नु पर्यो सबैको एन्सर हो ल ओके स्क्रिनसट लिनु को फ्याक्टरको बारेमा कुरा गर्छौँ अनि त्यसपछि हामी ल अगाडि बढौँ कसैलाई केही कन्फ्युजन छ एन्सर एउटै आउनुपर्छ है म्याथमा त एउटै एन्सर आउनु पर्यो सबैको एन्सर एउटै हुनुपर्छ ल नेक्स्ट तर्फ लाग्छौँ अब को फ्याक्टर ल भन त कसैलाई केही छ आइडिया को फ्याक्टरको बारेमा अघि हामीले जम्मा 4-5 वटा मात्र निकाल्यौँ होइन त्यो माइनरहरू सबै एलिमेन्टको जति पनि एलिमेन्ट हुन्छ नि त्यो म्याट्रिक्समा त्यो सबैको निकाल्न मिल्छ जस्तो अब -4 बाँकी थियो अरू पनि एलिमेन्टको तिमीहरू आफै ट्राई गर्न सक्छौ जस्तो जाँचमा सोध्न सकिन्छ एकदम सजिलो ओके को फ्याक्टर भने के होला ल हेर को फ्याक्टर भने के ल हेर त कति कसैले त्यहाँ छ हेर त बुझ्ने के छ को फ्याक्टर केसँग जोडिएको रहेछ को फ्याक्टर माइनरसँग रिलेटेड छ सो माइनर्स अनि टाइम्स के हुने भयो भने माइनर अघि निकालेकै जस्तो माइनर निकाल्ने अनि त्यसको भन्दा अगाडि के हुन्छ भने -1 को पावर i + j जुन एलिमेन्टको हामी को फ्याक्टर निकाल्छौँ त्यसको चाहिँ नम्बर अफ रो प्लस नम्बर अफ कलम के हुन्छ पावरमा प्लस गर्ने अनि बल्ल सिम्प्लिफाई गरेपछि के आउँछ माइनर र को फ्याक्टर यो को फ्याक्टर आउँछ ल हेरौँ एउटा एक्जाम्पल मैले एकदम सजिलै ल्याएको छु 4 वटाकै गरेर देखाइदिन्छु अनि ओके भन त 1 को फ्याक्टर कति होला ल भन खै कति हो माइनस कि प्लस
+4. +4 अघि माइनस पनि भन्दै थियो कसले सर मैले भनेको मैले यति भने बुझेनै थिएन के हो। अब बुझ्यो भन त त्यो के रे अघि नै हामीले के निकालेको थियो रे माइनर हो माइनर जस्तै हो यो नि के हो माइनर यहाँ हेर त यो एमआइजे लेखेको छ नि एमआइजे भनेको अघिको माइनर निकाल्ने अनि इन्टु साइनले गर्छ यहाँ प्लस माइनस के थपिन्छ कि यो प्लस आउँछ कि माइनस आउँछ कि सो कसरी थाहा पाउने भने -1 को पावर यो जुन आई र जे छ नि त्यो पावरमा जोडिदिने -1 को पावर आई प्लस जे गर्ने अनि त्यसले साइन भनिदिन्छ प्लस हुन्छ कि माइनस हुन्छ खालि माइनरमा प्लस माइनस थप्ने हो भने यति बुझिराख्ने माइनरमा प्लस माइनस थपेपछि के आउँछ कोफ्याक्टर आउँछ त्यो माइनरकै साइन चेन्ज हुन्छ यति मात्र हो माइनर अघि प्लस आउँथ्यो भने यहाँ प्लस माइनस अल्टर हुन जान्छ त्यति फरक पर्छ ल हेरौँ सो यो आयो मैले गरेरै देखाइदिएको छु -1 को पावर 1 + 1 किन त यो 1 1 छ नि त फर्स्ट रो फर्स्ट कलमको हो भने सो -1 को पावर 1 + 1 गर्दाखेरि कति हुन्छ -1 को पावर 2 -1 को पावर 2 भने कति त यो त भयो 1 भइहाल्यो अनि माइनर निकाल्ने m11 भनेको यसको माइनर निकाल्दाखेरि यो रो र यो कलम हट्छ आयो एन्सर के त 4 अब बुझ्यो सगात यस सर बुझ्यो मजाले बुझ्यो ल अब यसको निकालेर भन 3 को कति होला भनौँ फटाफट सबैको एन्सर सकिन्छ अब सकिन्छ क्लास कोफ्याक्टर अफ 3 भन्नु पर्यो -2. सर -2 दुईजनाको एन्सर आयो अब सगारले भनेन खै त सर त्यही नै हो त्यही नै हो ल के गरौँ एन्सर -2 करेक्ट वेल डन ल नेक्स्ट निकालौँ अब 2 को के हुन्छ कोफ्याक्टर कोफ्याक्टर अफ 2 -3. अब चेक गरौँ अरूहरूको पनि एन्सर आओस् -3 एउटा एन्सर हाम्रो आयो -3 कम से कम 4 जनाले भन्नुपर्छ -3 भेरी गुड अरू ओके थम्स अप थम्स अप छ भनेपछि र मिलिरा अरू माइनस चेक गरौँ एन्सर करेक्ट एन्सर इज -3 लास्ट एउटा गरौँ अनि 4 को के होला 1 अरू सौगातको 1 सर बोल्ती बन्द भयो मेरो त कति भने है मिलेपछि बोल्ती बन्द हैन ल करेक्ट 1 नै हो एन्सर यो अब यसरी नै 3/3 को पनि गर्न सकिन्छ हैन सो अब ट्राई गर्ने अब नेक्स्ट क्लासमा अब सायद हामी के छ आजलाई यति मात्रै गरौँ धेरै स्लाइड पनि छैन मसँग नेक्स्ट क्लासमा हामी यो यसपछिको म डिटेलमा 3/3 को डिटर्मिनेन्ट हैन अनि त्यसपछि अझै प्रब्लमहरु के एक्स्ट्रा लिएर आउँछु त्यो अलिकति डिटर्मिनेन्ट पढेर आउने अनि क्वेशनहरु ट्राई गरेर आउँ केही म्याट्रिक्सको केही क्वेशनहरु डिटर्मिनेन्टको क्वेशन छ भने गाह्रो क्वेशन लिएर पनि आउने यो लिंक मसँग कनेक्सन कसरी बस्ने फेसबुक ट्विटर या युट्युबहरु चलाउँछ भने युट्युब च्यानलमा त्यसरी जाने भने नेक्स्ट यो फेसबुक पेजमा पनि छ भिडियोहरु सबै हेर्न पाइन्छ एमआईटी स्पेस दिएर हेर्ने भने यो फेसबुक पेज पनि रहेको छ सो लाइक गर्नु होला सब्स्क्राइब गर्नुस् अनि बढी भन्दा बढी सिक्ने काम गरौँ आजलाई यति गरौँ अरु केही छ भने बरु भनौं नेक्स्ट क्लासमा अलिकति बढी पढौँला आजलाई यति गर्नु पर्ला ओके सर अरु के छ भने अब के छ आज टेस्ट छ कि छैन छ सर 120 मा ओके सो 120 मा टेस्ट छ भने एकदम अल द बेस्ट थ्यांक यू सो त्यसको मच लागि राम्रो गर्नु अनि त्यसपछि नेक्स्ट क्लासमा अब हेरौँ कहिले छ त्यो क्लासमा भेटौँला यहाँहरु धेरै कुराहरु सिक्नु पर्नेछ अरु बरु के क्वेशनहरु छ भने म्याट्रिक्स डिटर्मिनेन्टसँग रिलेटेड भने नेक्स्ट
क्लासमा लिएर आउनु, म त्यो पनि भन्ने एक्सप्लेन गरिदिन्छु। म पनि केही क्वेसनहरू अझै पनि लिएर आउँछु, अझै डिटरमिनेन्ट 3/3 को डिटरमिनेन्ट पढाउँछु भने त्यो कसरी सल्भ गर्ने सजिलो मेथड पनि छ, ट्रिक पनि छ। अझै म्याट्रिक्ससँग रिलेटेड केही प्रब्लमहरू लिएर नेक्स्टमा हामी खालि प्रब्लमै डिस्कस गर्छौँ। यो क्लास अरू केही छ? ओके, सो आजलाई थ्याङ्क यू एन्ड बाई बाई भन्नु पर्यो। नेक्स्ट क्लासमा हामी Thank you so much, sir, and थ्याङ्क यू सो bye-bye. मच, थ्याङ्क यू सो मच। ओके, बाई बाई सबैलाई, बाई बाई। नेक्स्ट क्लासमा हामी भेट्छौँ है त। ल मैले अफ गरेँ है। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.